Good evening everyone and welcome back to my channel. It's Sita Pulami Magar. अहिले चाहिँ लगभग कति बजे बहिनी? अहिले चाहिँ 8 बजिसकेको छ है. 8:15 भइसक्यो है. तर पनि यहाँ लन्डनमा चाहिँ एक्लो छ है. हैन. Today I'm gonna make one video. It might be useful for you. यदि युजफुल लाग्यो भने चाहिँ लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला. अनि जस्तै यदि हजुरहरु पनि नेपालदेखि युके आउने सोच बनाइराख्नु भएको छ भने प्लिज वाच इट वन्स. अनि मैले के भन्न खोजेको भन्दा जस्तै हामी बैंकको जस्तै प्रोसेस गरिसकेपछि देयर आर डिफरेन्ट स्टेप्स. अनि एउटा स्टेप भनेको चाहिँ जस्तै एजुकेसनल लोन हो हैन. एजुकेसनल लोन त हामी बैंकमा गयो अनि बैंकमा गएपछि जस्तै अब जग्गाको भ्यालुएसन हुन्छ र त्यो अनुसार अब उहाँहरूले कति भ्यालुएसन गर्नुहुन्छ अनि त्यसपछि चाहिँ उहाँहरूले हामीलाई एउटा सेन्सेसन लेटर दिनुहुन्छ हैन. अनि सेन्सेसन लेटर दिइसकेपछि अब एउटा भनेको चाहिँ अब हामी इमिग्रेसनमा चाहिँ इमिग्रेसनमा जाँदाखेरि चाहिँ अब डिसबर्समेन्ट गर्नुपर्छ पर्दैन भन्ने कुरा हो हैन. डिसबर्समेन्ट गर्नुपर्छ कि पर्दैन भन्ने कुरा मलाई चाहिँ एकदमै टेन्सन भएको थियो हैन. एकदमै टेन्सन भएको थियो. तर भिजा त्यो डिसबर्समेन्ट मेरो चाहिँ चेक भएन. हजुरहरुको चाहिँ चेक हुन सक्छ. सो हजुरहरु चाहिँ क्लियर भएर आउनु होला है. थ्यांक यू.